रौतहटको बडहुवा पर्ने बागमती नदीमा स्थानीयहरू वारपार गर्न सहज हुने भन्दै माधव कुमार नेपाल प्रधानमन्त्री भएको बेलामा शिलान्यास गरिएको पुलले गति लिन सकेको छैन पूर्व प्रधानमन्त्री नेपालले शिलान्यास गरेको बाह्र वर्ष भइसक्दा पनि पुल निर्माण हुन नसकेको हो पुल समयमा नै निर्माण सम्पन्न नहुँदा बागमती पारी बसोबास गर्ने करिब चार सय भन्दा बढी घरधुरीका स्थानीय जोखिम मलेर काठको ढुङ्गामा यात्रा गर्न बाध्य छन् पुल बन्ने ठूलो आशा बोकेका बागमती पारीका बडहुवासीले आफ्नै गाउँपालिका तथा ओडा कार्यालय धाउन समेत दिनभर लाग्ने गरेको छ स्थानीयहरू दैनिक तथा प्रशासनिक कामको लागि र जिल्लाका विभिन्न स्थानहरूमा जानको लागि डुङ्गाकै भर पर्नुपर्ने अवस्था रहेको छ स्थानीयवासी बिरामी हुँदा समेत डुङ्गा मार्फत नदी पार गरेर उपचार गर्न जानुपर्ने अवस्था रहेको छ स्थानीय बालकेश्वरी देवीले नदीमा बाढी आयमा नदी पारी जान समेत न सकने बताउ सेन्ड घर दुवार अब से अब चारु कता जाऊ अब बाँे पे पारे भूके प

राजदेवी गौर लगायत स्थानका मानिसहरू डुङ्गा चढेर खेतबारीमा काम गर्न जाने गरेका छन् बागमती पारीका स्थानीयलाई वारी आउन दुईवटा डुङ्गाको यात्रा गर्नुपर्छ वर्षायाममा बागमती नदीमा बाढी आउँदा स्थानीयहरूको आवत जावत नै ठप्प हुने गरेको डुङ्गा चालक रामबाबु राजक बताउँछन् यहाँ त दिनमा मिल्छ पारी पारी

बन बन बागमती उक्त पुल निर्माण भएमा रौतहट र सर्लाहीका बासिन्दा समेत प्रत्यक्ष लाभान्वित हुन्छन् बागमती नदी पुलको ठेक्का लुम्बिनी बिल्डर्स प्राली सिद्धार्थ नगरले पैतिस करोड उनानब्बे लाख नौ हजार चार सय तेत्तिस रुपियाँमा पाएको थियो ठेक्का लुम्बिनीले पाए पनि निर्माणको काम पप्पु कन्स्ट्रक्सनले थालेको थियो पप्पु कन्स्ट्रक्सनले सडक विभागसँग दुई हजार गतेदेखि दुई हजार सत्तरी जेठ तिस गते पुलको निर्माण काम सम्पन्न गर्ने सम्झौता गरेको थियो सत्र स्पान सहितका सो पुलको लम्बाई छ सय तेत्तिस मिटर र चौडाई दुई लेनको छ स्पान निर्माणको काम सकिए पनि बाँकी काम भने सुरु भएको नौ वर्ष भन्दा बढी भइसकेको छ हुलाकी राजमार्ग निर्देशनालय योजना कार्यालय पर्साले लुम्बिनी बिल्डरसँग ठेक्का रद्द गरेपछि पुनः आह्वान गरेको ठेक्का महालक्ष्मी विकास वाइपी जेभी जनकपुरले दुई हजार उना वैशाख एघार गते सम्झौता गरी दुई कार्तिक दस गते निर्माण सम्पन्न गर्ने गरी सन्ताउन्न करोड चालिस लाख सतहत्तर हजार पाँच सय एक रुपियाँमा सम्झौता गरेको छ कार्यालयले नयाँ ठेक्का लगाए पनि काम भने शुरू हुन सकेको छैन न्यूज एजेन्सीको सहयोगमा एबिसी रिपोर्टर बिमा लुङ्गेली काठमाडौँ